नमस्ते एक्यान ओल्ड युट्युब च्यानलमा यहाँलाई स्वागत छ। म अशोक कुमार शाह र हामी नेप्सेको विकली समरी लिएर यहाँहरूमाझ उपस्थित भइसकेका छौँ र सुरुवात गरौँ नेप्सेको एनालिसिसबाट। यतिखेर हाम्रो स्क्रिनमा नेप्सेको विकली चार्ट छ र हाईदेखि तल झर्ने क्रममा विभिन्न उतार चढाव गर्दै नेप्सेले पहिलोचोटि 1806 टेस्टको लो टेस्ट गरेको थियो भने त्योभन्दा पछि फेरि नेप्सेले चाहिँ 1807 को लो टेस्ट गरिसके पश्चात गत हप्ता हामीले यहाँलाई जानकारी गराएका थियौँ र यसरी डबल बटम टेस्ट गरिसके पश्चात हामी चाहिँ प्राइस सेक्सनको खोजीमा थियौँ र गत हप्ता नेप्सेले इनसाइड बार प्याटर्न फर्म गरेको थियो र इनसाइड बार प्याटर्न यदि अपसाइड ब्रेकआउट गर्न सकेमा बुलिस कन्टिन्युएसन अर्थात् बुलिस मोमेन्टमको चाहिँ सुरुवात हुन सक्छ भन्ने कुरा हामीले गत हप्ताको भिडियोमा यहाँलाई जानकारी गराएका नै थियौँ। र यो हप्ता नेप्सेले 1977 पार गरेर माथि क्लोज हुन सफल भएको छ अर्थात् जुन इनसाइड बार प्याटर्न फर्म भएको छ पछिल्लो तिनवटा क्यान्डल यदि हामी हेर्छौँ भने रातो क्यान्डलभित्र दोस्रो पछि त्योभन्दा पछिल्लो हप्ताको क्यान्डल कम्प्लिटली इनसाइड बसेको छ भने यो हप्ता जुन हामी अस्ति क्लोज भयो त्यो पछिल्लो हप्ताको क्यान्डल चाहिँ त्यसलाई अपसाइड ब्रेकआउट गरेको छ। त्यसरी इनसाइड बार प्याटर्न स्पष्ट रूपमा बुलिस ब्रेकआउट भएको छ र यसले चाहिँ बजारमा बुलिस मोमेन्टम कन्टिन्यू हुने कुराको जानकारी गर्ने गर्छ। र सँगसँगै यदि हामी ओसिलेटर एएसएम ओसिलेटर हेर्छौँ भने एएसएम ओसिलेटरले पछिल्लो समयमा हामीलाई चाहिँ केही मार्केट करेक्सनको सङ्केत दिइराखेको थियो भने पछि फेरि अन्तिममा आएर यो हरियो जुन टर्न भएको छ र यसले चाहिँ बाई सङ्केत गर्ने गर्छ बजारमा चाहिँ त यसले पनि बजारमा चाहिँ बुलिस मोमेन्टम सुरुवात भएको कुराको चाहिँ जानकारी दिएको छ। त्यसरी स्पष्ट रूपमा नेप्सेले डबल बटम टेस्ट गरिसके पश्चात 1806 पहिलोचोटि र 1807 दोस्रोचोटि टेस्ट गरिसके पश्चात इनसाइड बार प्याटर्न फर्म गरेर त्यसलाई अपसाइड ब्रेकआउट गरेको छ अर्थात् टेक्निकल्ली यदि हामी विकली चार्टमा हेर्छौँ भने जुन मार्केटले बटम लेभलदेखि अर्थात् सपोर्ट लेभलदेखि माथि जानलाई चाहिने टेक्निकल फाउन्डेसन छ त्यो फाउन्डेसन चाहिँ प्रिपेयर गरेर र त्यसलाई पुरा पनि गरेको छ र अब भने नेप्से चाहिँ एउटा बुलिस मुभको लागि अगाडि बढ्ने देखिन्छ। र यो सँगसँगै यदि हामी डेली चार्टको विश्लेषण गर्छौँ भने अन्तिम कारोबार दिनमा आएर भने नेप्सेले फेरि इनसाइड बार प्याटर्न बनाएको छ। गत हप्ता विकलीमा थियो भने पछिल्लो चरणमा अस्ति बिहिबारको दिन कारोबार बन्द हुँदा चाहिँ फेरि नेप्सेले चाहिँ अघिल्लो दिनभित्र बसेको छ त यसको पनि सेम नै अर्थ रहन्छ। यदि नेप्सेले 14 जुनको हाईलाई ब्रेकआउट गरेर माथि जान्छ भने अहिलेको जुन यो ऱ्याली छ यो कन्टिन्यू अगाडि जाने कुराको सङ्केत गर्छ भने केही गरेर नेप्से 2015 तल आउँछ भने यसले बजार केही समय करेक्सन जाने अर्थात् केही हामीलाई चाहिँ रिन्ट्रीको अवसर बजारले दिन सक्छ। र लामो समयदेखि आफ्नो औसत कारोबारभन्दा निकै तल औसत कारोबारभन्दा निकै तल कारोबार भइराखेको स्थिति थियो भने 17 मेदेखि यता आएर नेप्सेमा फेरि औसत कारोबारभन्दा डेली कारोबार चाहिँ यहाँले देख्न सक्नुहुन्छ स्पष्ट रूपमा बढिरहेको स्थिति छ। यसरी कारोबार जुन रकम छ त्यसमा पनि स्पष्ट बढोत्तरी छ भने नेप्सेले विकलीमा एउटा टेक्निकल ग्राउन्ड बनाएर माथि गइराखेको छ भने सँगसँगै डेलीमा फेरि एकचोटि हामीलाई चाहिँ प्राइस एक्सन दिएको छ फर्म गरेको छ इनसाइड बार र यसले आउने ट्रेडिङ डेहरूमा 2067 माथिको मुभ बनाउँछ भने अहिलेको ऱ्याली नै कन्टिन्यू अगाडि जानेछ भने केही गरी 2015 बजार तल आउँछ भने फेरि यसले बजारमा चाहिँ रिइन्ट्रीको अवसर दिन सक्छ। त्यसै गरी हामी चाहिँ नेप्सेलाई औसत मूल्य रेखाको एङ्गलबाट हेर्छौँ भने यो चाहिँ परम्परागत क्लासिकल अप्रोच हो मार्केटको ट्रेन्ड एनालिसिस हेर्ने र यतिखेर प्राइस जुन क्यान्डलहरू आफ्नो 200 दिनको औसत मूल्य रेखाभन्दा माथि रहेका छन् नेप्सेको चाहिँ पछिल्लो 5 दिनको कारोबारलाई हेर्छौँ भने आफ्नो 200 दिनको मूल्य रेखाभन्दा माथि नेप्से चाहिँ सस्टेन रहेको छ सँगसँगै र यहाँ चाहिँ 20 दिनको औसत मूल्य रेखाले 50 दिनको औसत मूल्य रेखालाई अपसाइड क्रस अप गरिसकेको छ भने आउने दिनहरूमा यदि 20 दिनको औसत मूल्य रेखा अझै माथि जान्छ र 50 दिनको औसत मूल्य रेखा 200 दिनभन्दा अझै माथि जान्छ भने यसले क्लासिकल्ली पनि बुलिस ट्रेन्डको चाहिँ अर्थात् बढ्दो ट्रेन्डको चाहिँ हामीलाई सङ्केत गर्ने गर्छ। र त्यसै गरी यदि हामी अनब्यालेन्स भोलुममा हेर्छौँ भने अनब्यालेन्स भोलुममा पछिल्लो लामो समयदेखि जुन किसिमको चाहिँ लोर लो र लोर हाईहरूको सेरी चलिराखेको थियो गत हप्ता नै हामीले यसलाई जानकारी गराएका थियौँ कि अनब्यालेन्स भोलुमले हाई राई फर्म गरिराखेको छ भनेर हामीले गत हप्ता नै जानकारी गराएका थियौँ भने अहिले चाहिँ निकै स्पाइक अफ गरेको छ अनब्यालेन्स भोलुमले र यसले पनि निकै राम्रो मात्रामा बजारमा चाहिँ बाइङ चलेको कुरा चाहिँ स्पष्ट सङ्केत देखाउँछ हामीलाई। त्यसै गरी
नेप्सेको यदि हामी बोलिङर ब्यान्ड र आरएसआईको विश्लेषण गर्छौँ भने र यो बिचमा यदि हजुरहरू नेपाली शेयर बजारको कम्प्लिट ट्रेनिङ कोर्सको खोजीमा हुनुहुन्छ र नेपाली भाषामा यहाँहरू चाहिँ शेयर बजारको शेयर नेपाली शेयर बजार सम्बन्धी तालिमको खोजीमा हुनुहुन्छ भने हाम्रो चाहिँ नेपाली शेयर बजारको कम्प्लिट भिडियो कोर्स छ र यो चाहिँ ट्रेडरहरूको निम्ति एक्टिभ ट्रेडरहरूको निम्ति र एडभान्स लेभलको कोर्स हो र हजुरहरूले यहाँबाट सिधै यो कोर्सलाई इनरोल गर्न सक्नुहुनेछ भने यदि तपाईँहरू इन्टरमिडिएट वा बेसिक लेभलको टेक्निकल एनालिसिसको खोजीमा हुनुहुन्छ भने एक्यान ओल्डको एक्यान ट्रेडिङ डट कम वेबसाइटमा गएर यहाँले चाहिँ सेयर ट्रेडिङभित्र बेस्ट टेक्निकल एनालिसिस ट्रेनिङ चाहिँ इनरोल गर्न सक्नुहुनेछ र यदि तपाईँहरू बिल्कुल बेसिक लेभल आउनुहुन्छ भने हाम्रो बेसिक टेक्निकल एनालिसिस फ्री कोर्स छ टेक्स्ट भर्सनमा यो कोर्स यहाँले चाहिँ इन्जोय गर्न सक्नुहुनेछ र त्यसै गरी हामी चर्चा गर्दैथ्यौँ नेप्सेको चाहिँ बोलिङ्गर ब्यान्ड र आरएसआई एनालिसिसको बोलिङ्गर ब्यान्डको यदि हामी चर्चा गर्छौँ भने पछिल्लो समयमा मिडिल ब्यान्डमा बोलिङ्गर ब्यान्डको मिडिल ब्यान्डबाट नेप्से माथि फर्केको थियो भने अहिले चाहिँ अप्पर ब्यान्ड सँगसँगै हेरिराखेको छ र बोलिङ्गर ब्यान्डको अप्पर ब्यान्ड र मिडिल ब्यान्डको बिचबाट यदि प्राइस कन्टिन्यू हेर्न सुरु गर्छ भने यसले चाहिँ बजारमा बुलिस मोमेन्टम रहेको कुरा जानकारी गराउँछ भने सँगसँगै आरएसआईलाई हामी हेर्छौँ स्पष्ट बाई जोनमा बसेको छ आरएसआई देखेर आफ्नो 60 लेभलभन्दा माथि बसेको छ भने त्यस गरी आफ्नो औसत जुन हो 14 दिनको औसत लाइन हो औसत लाइनभन्दा पनि हामी स्पष्ट माथि देख्न सक्छौँ त्यसरी डेली वाइज त्यसै गरी विकली वाइज यदि हामी हेर्छौँ भने नेप्सेलाई नेप्सेले चाहिँ टेक्निकल ग्राउन्डहरू तयार गरेर बुलिस मोमेन्टमको लागि चाहिँ स्पष्ट खाका कोरिसकेको हामी देख्न सक्छौँ र यति कुरा यसलाई जानकारी गराउँदै र यस्तै भिडियोहरूको निम्ति फेरि पनि यहाँले एक्यान ओल्ड च्यानल सब्सक्राइब गर्नुभएको छैन भने कृपया हाम्रो च्यानल चाहिँ सब्सक्राइब गर्नु गरिदिनु होला यति कुरा व्यक्त गर्दै फेरि यहाँहरूमा प्रस्तुत हुने बाचासहित म यहाँहरूबाट बिदा हुन्छु थ्याङ्क यू।